हेलो सबैजनालाई आजको भ्लगमा स्वागत छ। यो भ्लग दसैँ ताका हाम्रो पारिवारिक पिकनिकको दौरान खिचेको हो। वर्षाको कारणले जे जति रमाइलो हुनुपर्ने हुन्थ्यो त्यो प्रभावित भयो, तर पनि यहाँहरूले चाहिँ मन पराइदिनु हुनेछ भन्ने अपेक्षा गर्दै सुरु गर्न चाहे आजको भिडियो। Pineapple local organic. So मेरा जनताहरु हेर्नुस् म युट्युब मेरो छ मुनाइ welcome to back my वाले जाओ है के छ और के हाल खबर ठीक छ कता जाने हो भाइरल किन कता जाने घुम्न जाने नि घुम्न जाने के बोकेको छ यहाँ ए चटपटे पानी पुरी यहाँ कसिम पोस्टर जंगमा ला अरे चुज अरे जंगमा ला अरे ब्याट्री यसको यो वर्ष गुम्बाको पुनर्निर्माण गरिएको छ। अब तपाईहरुले देख्न सक्नुहुन्छ गत वर्ष ढुङ्गाको सिँढी थियो, यो वर्ष चाहिँ अब सिमेन्टेड गरिएको रहेछ। यहाँ चाहिँ सङ बाल्नको लागि ठाउँहरु बनाइएको रहेछ, यहाँ चाहिँ बिसाउनको लागि। र गुम्बा गत वर्ष भन्दा के चेन्ज भएको छ त्यो म देखाउने छु तपाईहरुलाई। What was do na siya? Siya ni jung mo rin siya. Hindi alam mo yun. Ano ka to? Kumadala siya. Kara. Kasi kura libang kira. Ansa pres. Ini ada game ba serang ni kangai. kasaba sanya ada di sini dulu. Mai laba mana nanya jauh ini. Ondo kunca garang serang pion. Nama berapa ini no ya? Bersih. Beri ini bisa jauh. Siapa nombor mana ya? Ini mau berapa? Macam apa yang main kena roh thara. Yo ne thara ne. Jumbo kota tangbo dia ye. Maju kota tangbo dia. Yang so tu mana? So tu mana? Ya kata. Orang pusat lah yang dia kota. Ani alak saja बिजुली सर यो रम कुलेजा अलग कर
또 디샹네 비용. 뻗 받아 있는 거 알아요. अहिले बन्ने क्रममा छ यो स्थानीय ढुङ्गालाई चाहिँ कटिङ गरेको जस्तो छ र यहाँ बुट्टेदार काठको ढोका बन्दैछ भित्र सिमेन्टेड पहिलाभन्दा अलिकति फराकिलो होला जस्तो छ अनि यता ढुङ्गाहरू गत वर्षको चाहिँ मेरो भ्लग हेर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ गत वर्ष र यो वर्षमा चाहिँ कतिको फरक भयो भनेर गत वर्ष तपाईँहरूले पारीतिर मोटर बाटो त्यति देख्न सक्नु भएन होला र यस पटक चाहिँ अलि खनिसकेको अवस्था छ यहाँ ब्लकहरू पनि प्रयोग गरिरहेको रहेछ काठ त भइहाल्यो अनि रड जस बलियो तरिकाले चाहिँ बन्दैछ अब हामी गुम्बादेखि माथि लाग्दैछौँ हाम्रो आजको पिकनिक कार्यक्रमको लागि यहाँ ट्याङ्की छ गाउँभरिको पानी सप्लाई हुन्छ यहाँबाट यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो गुम्बाको पुरानो दलिनहरू गुम्बामा प्रयोग गरेको यी वर्षौँ पुराना हुन् तर पनि यिनीहरू बलिया छन् यसलाई चाहिँ घाम पानीबाट बचाउन सकेन यी काठहरू चाहिँ धेरै बलियो हुने गर्दछ यता माथितिर चाहिँ मरेको मान्छेहरू गाड्ने ठाउँ हो यतातिर पनि गाड्ने गरिन्छ मेरै हजुरआमा चाहिँ यतैतिर गाडिएको थियो अहिले कतिपय ठाउँमा कोदो पाकिसकेको छ अहिले कोदो अझै हरियो अवस्थामा छ
यतातिर खाना पाक्दैछ त्यस पछाडि यता चटपट बन्ने क्रम जारी छ कोही तल पौडी खेल्दैछ यतिखेर पानी परेर बिजोग भएको अवस्था छ